दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रतिपक्षी दल 146 जना सांसदहरूको हस्ताक्षर सहित आज सर्वोच्च अदालतमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र संसद विघटन विरुद्धमा मुद्दा दायर गरेका छन्। निकै भीडभाडका साथ संसद पुनर्स्थापनाका लागि र संविधानको धारा 76 को 5 अनुसार प्रमुख प्रतिपक्षी दलले पेश गरेको 149 जनाको हस्ताक्षर मध्ये आज सर्वोच्चमा मुद्दा दायर गर्दा 3 जना घटेर 146 जना सांसदको हस्ताक्षर पेश गरेका छन्। यता देशमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूद्वारा जारी गरिएको नागरिकता सम्बन्धी अध्यादेशलाई लिएर चौतर्फी पक्ष र विपक्षमा तर्कहरू भइरहेका छन्। कतिले पढेर, कतिले जानेर, कतिले नजानेर र कतिले साथीको वा आफूले चिने जानेको तथाकथित बौद्धिकहरूको भनाइमा लागेर अहिले विरोध गरिरहेका छन्, पक्षमा लागिरहेका छन्। तर संविधानमै लेखेका विषयवस्तुहरूलाई आधार मानेर नागरिकता अध्यादेश ल्याइएको सरकारी पक्षको दाबी रहेको छ। त्यसो हो भने फेरि पनि सर्वोच्चबाट संसद विघटनको यो घटनालाई बदर गर्ने सम्भावनाको अपेक्षा गर्न सकिन्छ, अथवा प्रमुख प्रतिपक्षी दलले दाबी गरे जस्तै संसदीय प्रणालीमा सांसद दलको मातहत हुन्छ कि सांसद संसदभित्र स्वतन्त्र हुन्छ। धेरै प्रश्नहरू पेचिलो बनेर आएको देखिन्छ। तर जे भए तापनि निर्वाचनको लागि आन्तरिक रूपमा सबैले तयारी गरेको पाइन्छ। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, बौद्धिक नेता, वैचारिक नेता राजेन्द्र गौतम। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राजेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। प्रसङ्ग जोडौँ। केही बेर अगाडि मात्रै प्रमुख प्रतिपक्षी दल लगायतका 146 जना सांसदहरूले संसदमा मुद्दा दायर गरेका छन्। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नु पर्यो, अनि संसद विघटनको घटनालाई बदर गरिदिनु पर्यो। सरकारी पक्षले वा प्रधानमन्त्रीज्यूले चाल्नु भएको यो कदम त फेरि पनि सदर नहुने सम्भावना छ भनेर बौद्धिकहरूले भनिरहेका छन्, कानुनका जानकारहरूले भनिरहेका छन्। प्रधानमन्त्रीलाई जतिखेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। राजेन्द्रजी, अब तपाईले ठिकै भन्नुभयो कि आज प्रमुख प्रतिपक्षी दल लगायत राजनीतिक दलहरूका 146 जना मान्य सदस्यहरूले वर्तमान सरकारले गरेका निर्णयहरूका विपक्षमा खास गरिकन तपाईले भने जस्तै प्रधानमन्त्री नियुक्ति र संसदको पुनर्स्थापनालाई मेजर इस्यु बनाएर सम्मानित सर्वोच्च अदालतमा चाहिँ रिट पेश गर्नु भएको छ। त्यो साँच्चै कुरा हो। तर तपाईलाई म एउटा स्पष्ट गर्न के चाहन्छु भन्दा जम्मा 149 जना मान्य सदस्यहरू मध्ये आज 146 जना मान्य सदस्यहरूको उक्त रिट दाबीमा आफ्नो चाहिँ के अरे हस्ताक्षर छ भनिएको छ, उहाँहरूको उपस्थिति रहेको छ भनेको छु। म प्रश्न गर्न चाहन्छु कि तपाईले यो संसदीय व्यवस्थामा जुन खालको संसदीय लोकतान्त्रिक व्यवस्थालाई हामीले अंगीकार गरेर आएका छौँ र त्यसको लेटर अफ स्पिरिटमा हामीले हाम्रो संविधान निर्माण गरेका छौँ र यो संविधान अन्तर्गत अहिले भर्खरै संविधानको धारा 76 को उपधारा 5 बमोजिम गरिएको
काम कारबाहीलाई उहाँहरूले त्यसका विपक्षमा रिट दायर गर्दै प्रधानमन्त्रीको नयाँ नियुक्ति र संसदको पुनर्स्थापनाको जो माग गर्नुभएको छ कि वास्तवमा नेपालको संविधानको धारा 76 को उपधारा 1 देखि 2, 3, 4 र 5 गरेर मन्त्री परिषदको गठन सम्बन्धी एउटा संवैधानिक र कानुनी व्यवस्था बडा स्पष्ट ढङ्गले हाम्रो संविधानमा उल्लेख गरिएको छ। मैले तपाईलाई स्मरण मात्रै गर्न चाहन्छु, मात्रै एउटा 76 को धारा नम्बर 1 मा मात्रै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र सोको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्ने व्यवस्था छ। धारा 2 मा चाहिँ अब कुनै पनि दलको मेजर युनिटी भएन भने प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। र अरु बीचको म पछि कुरा गरौँला। र धारा 5 मा के भन्छ, उपधारा 5 मा भन्दा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भनेर भनिएको छ। यसको अर्थ त्यहाँ हस्ताक्षर गर्ने नेकपा एमालेसँग सम्बद्ध 23 जना मान्य सदस्यहरूको दल कुन हो, त्यसको दलीय हैसियत के हो? त्यो चाहिँ 76 को 5 बमोजिम नयाँ सरकारको गठन गर्दा पनि 2 बमोजिमको प्रक्रिया पूरा गरेर आउनुपर्छ भनेको चाहिँ त्यहाँ दलको माग गर्दछ। सवाल त्यहाँनिर छैन राजेन्द्रजी, दलको राजेन्द्रजी औपचारिकता माग गर्दछ। हजुर, तपाईले भनेको कुरा ठिक छ, तर के हो भने प्रमुख प्रतिपक्षी दलका अन्य व्यक्तिहरूलाई प्रश्न गर्नुभन्दा अगाडि तपाईहरुकै पार्टी भित्रका 23 जना सांसदहरूको हस्ताक्षर छ। अन्य पार्टीलाई मैले प्रश्न गर्ने ठाउँ अहिले बाँकी नै छ। तपाईहरुको आफ्नै सांसदद्वारा ऐन कानुन नियम विधि पद्धति प्रक्रियालाई चाहिँ लज्जाबोध गराइदिएका छन्। होइन त मैले त्यही त भन्दैछु तपाईलाई। उहाँले जुन 146 जना प्रमुख प्रतिपक्षी दलका नेता मान्य शेरबहादुर देउबाजीले आफ्नो नेतृत्वमा 146 जना मान्य सदस्यहरू लिएर गएर उहाँले सर्वोच्चलाई मलाई प्रधानमन्त्री नियुक्त गरिदिनुहोस् र संसदको पुनर्स्थापना गरिदिनुहोस्, किनभने मेरो नेतृत्वमा मेजोरिटी छ भनेर जो दलिल र जिकिर गर्नु भएको छ नि, उहाँले संविधानको धारा 76 को 5 बमोजिमको सरकार गठनको निम्ति सम्मानित सर्वोच्च अदालतमा जो अनुनय विनय गर्नुभएको छ नि, त त्यहाँ त कुनै स्वतन्त्र मान्य सदस्यको हैसियत यो संविधानले परिकल्पना गर्दैन। तपाईले त्यसले के भन्छ भने तपाईलाई म बडा विनम्रतापूर्वक म निवेदन के गर्छु भने उपधारा 5 मा अनुसार बनेको सरकारले 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीको, उपधारा 4 बमोजिम विश्वासको मात्र मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत ल्याउँछु भन्ने आधार दिनुपर्छ। अब उहाँले दर्ता गरेका 146 जना मान्य सदस्यहरू मध्ये 23 जना मान्य सदस्यहरू त्यहाँ घटाउनु, जसको चाहिँ राजनैतिक कुनै दलीय चाहिँ के अरे आवरण त्यहाँ छैन, के निर्दलीय सांसदहरू बोकेर उहाँले मेजोरिटी मैले पुर्याएँ भनेर दाबी गर्न मिल्छ यो संविधान अनुसार? धारा 76 को 5 मा कोट गरिएको 2 बमोजिम हुनेछ भन्नेले त त्यहाँ दलको माग गर्दछ। त्यसो भएको हुनाले यसमा बहुमत छैन, यो मिथ्या छ। त्यसो भएको हुनाले यो 146 मा 23 भन्दा 123 जनाले बहुमतको सरकार बन्दैन। त्यसो हुनाले अहिले पनि उहाँहरूको माग दाबीमा चाहिँ के अरे भनौँ त्यसले पूर्णता पाउँदैन भन्ने मेरो कुरा हो। तपाईले यति बताइरहँदा संविधानको धारा 76(3) को आधारमा बनेको प्रधानमन्त्रीज्यूले संविधानको धारा 76(4) अनुसार विश्वासको मतै नलिइकन चाहिँ प्रक्रिया अगाडि बढाउन पाइन्छ, 5 मा जान पाइन्छ? होइन, पुरो सवाल के छ भने उहाँले संविधानको धारा 76 को 3 बमोजिम सबभन्दा ठुलो दलको हैसियतले उहाँले प्रधानमन्त्रीमा जो चाहिँ नियुक्ति गर्नुभयो र उहाँले चाहिँ त्यो नियुक्तिलाई उहाँले विश्वासको मत लिन पाउने जो संवैधानिक व्यवस्था हो त्यसभन्दा केही समय अगाडि उहाँले विश्वासको मत लिइसकेको र उहाँले सम्मानित चाहिँ के अरे भनौँ यो चाहिँ के अरे भनौँ विश्वासको मत उहाँले प्राप्त गर्न सक्नु भएन। उहाँले 93 मत मात्रै प्राप्त गर्नुभयो र त्यहाँ पनि आफ्नै दलका मान्य सदस्यहरूको अनुपस्थितिको कारणले त्यो परिस्थिति आयो। तर त्यो सँगसँगै उहाँले चाहिँ त्यति बेला जसपाका केही मान्य सदस्यले
शेरबहादुरज्यूलाई समर्थन गर्नुभयो र केही मान्य सदस्यहरू तटस्थ बस्नु भनेर उहाँले अडान राख्नु भएको। तर प्रधानमन्त्रीजीलाई तपाईँ प्रधानमन्त्रीको दाबी गर्नुहुन्छ भने लिखित रूपमा पार्टीका अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले उहाँलाई मान्य केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीको निम्ति उहाँले सपोर्ट गरिसकेपछि लिखित दस्तावेज सहित उहाँले सम्मानित राष्ट्रपतिका सामु आफ्नो दलिल आफ्नो चाहिँ के अरे भनौँ उहाँले माग गर्नुभएको थियो र उहाँले भन्नु के भएको थियो भने यदि मलाई कुनै दलले समर्थन नगरेको परिस्थितिमा मैले चाहिँ बहुमत पुर्याउन सक्दिनँ, तपाईँले चाहिँ म त्यसको बेरियर पनि बन्दिनँ र म मार्ग प्रशस्त गर्छु र धारा 5 बमोजिम सरकार बनाउनुहोस् भनेर उहाँले चाहिँ संवैधानिक बाटो चाहिँ मार्ग प्रशस्त गर्नुभएको थियो। र त्यसै बिचमा जनता समाजवादी पार्टीले उहाँलाई समर्थन गरिसकेपछि उहाँले 153 जना मान्य सदस्यहरूको बलमा उहाँले फेरि आफ्नो के अरे दाबी प्रस्तुत गर्ने एउटा राजनीतिक वातावरण बन्यो र प्रतिपक्षी पत्रकार बौद्धिक जमात र नागरिक समाजले के चाहिँ प्रश्न गरिरहेका छन् भने धारा 76 को 3 अनुसार नियुक्त हुनुभएको प्रधानमन्त्रीले धारा 76 को 4 अनुसार विश्वासको मत लिन नसक्ने एक दिन अगाडि मसँग विश्वासको मत छैन भनेर हात उठाइदिने, तर अर्को 24 घण्टा नबित्दै धारा 76 को 5 अनुसार म प्रधानमन्त्री हुन लायक छु, मसँग संसदमा चाहिँ 153 जना सांसदको समर्थन छ भन्न जाने नैतिकता छ? नैतिकताको होइन, यहाँ नैतिकताको प्रश्न आउँदैन। जति बेला प्रधानमन्त्रीजीले विश्वासको मत लिनु पर्थ्यो उहाँले भर्खरै विश्वासको मत प्राप्त गर्न सक्ने परिस्थिति थिएन। त्यसैले जस्ताको तस्तै प्रधानमन्त्रीले इमान्दारीपूर्वक लोकतन्त्रको मूल्य र मान्यता बमोजिम उहाँले के भन्नुभयो सम्मान्य राष्ट्रपतिजीलाई भने मन्त्री परिषदको निर्णय गराएर नै मैले चाहिँ बहुमत भर्खरै विश्वासको मत प्राप्त गर्न नसकेको परिस्थिति छ अहिले राजनीतिक घटनाक्रमहरूले। त्यसो भएको हुनाले तपाईँले धारा 5 बमोजिम चाहिँ नयाँ सरकार गठनको निम्ति म मार्ग प्रशस्त गर्छु भनेर मन्त्री परिषदको निर्णय साथ उहाँले लेखेर दिनुभयो। तर घटनाक्रम विकसित भए र विपक्षी दलहरू नयाँ सरकार गठन गर्ने एउटा प्रक्रिया अगाडि बढिसकेपछि जसपाको एउटा धार खास गरी मुख्य नेता र मुख्य अध्यक्ष र संसदीय दलको नेताले प्रधानमन्त्रीको दाबी गर्नका निम्ति हिजो तटस्थ बस्ने भने पनि आज हाम्रो समर्थन छ भनेर उहाँले लिखित समर्थन गरिसकेपछि उहाँले त्यही लिखित समर्थनको आधारमा आफ्ना दलका 121 जना र उतातिरका 18 जना मान्ने 32 जना मान्ने सदस्यहरूको कन्फिडेन्स त्यसको नेताले र संसदीय दलको नेताले दिएको हुनाले उहाँले माग दाबी गर्न जानुभएको हो। तर दुवै दाबीमा दुवै मान्ने सदस्यहरूको इन्भल्भमेन्ट भएको रे। खास गरिकन नेकपा एमालेका 26 जना मान्ने सदस्यले शेरबहादुरजीलाई चाहिँ दिएको दलीय आधारमा होइन, निर्दलीय आधारमा। दलको कुनै ती मान्य सदस्यहरूमा हैसियत छैन, संसदीय दलले निर्णय गरेको छैन, दलको नेताले निर्णय गरेको छैन, पार्टीको अध्यक्षले निर्णय गरेको छैन। त्यो हिसाबमा मैले के भनेको भने यहाँ सवाल के छ भने गणितको सवाल भयो, यहाँ सङ्ख्याको सवाल भयो। र त्यसले चाहिँ दुवै दलका नेताहरूलाई सपोर्ट गरेको परिस्थितिमा त्यो भ्यालिड भएन। भ्यालिड नभएपछि उहाँहरूले बहुमत पुर्याउन सक्नु भएन। भ्यालिड भएन भनिसकेपछि आज उहाँले सम्मानित सर्वोच्च अदालतमा नयाँ व्याख्याको माग गर्दै 53 अनुसार बनेको प्रधानमन्त्रीले विश्वासको मत लिएन भने के हुन्छ त म लिन सक्दिनँ भनौँ भने के हुन्छ? त्यहाँ त लेखेको छैन। सर एक दिन अगाडि नियतमाथि प्रश्न किन नगर्ने राजेन्द्र सर? नियतमाथि प्रश्न नगर्ने तपाईसँग प्रधानमन्त्रीज्यूसँग 76 को 4 अनुसार बहुमत सिद्ध गर्नको लागि 30 दिनको समयावधि थियो, तर तपाईँ 30 दिन नपुग्दै बिचैमा तपाईँहरू चाहिँ नियत बस यस्तो गर्नु भएको छ। एक दिन अगाडि तपाईँसँग बहुमत छैन भन्ने, अर्को दिन तपाईँसँग 153 जना आइहाल्ने। 10 दिन चाहिँ रोकेर जसपा नेपाललाई वा बहुमतको प्रयास गरेको भए त संसदबाटै चाहिँ हुने रहेछ, 76 4 अनुसार नै हुने रहेछ, किन 5 मा गइराख्नु पर्थ्यो भन्ने नियतमाथि प्रश्न त गर्न पाइयो नि सर। नियत त ठिक देखिएन, प्रतिपक्षीको प्रश्न यही हो। नेपालको राजनीतिक घटनाक्रमहरू हरेक मिनेट हरेक सेकेन्डमा परिवर्तन भइरहेका छन्। आन्तरिक राजनीति दलहरूको चाहिँ के अरे गठजोड, दलहरूको समर्थन र फिर्ता लिने क्रम या तटस्थ बस्ने क्रम जो एउटा प्रक्रियागत हिसाबले निरन्तर जारी रहेको सन्दर्भमा 1 घण्टा अगाडिको पोजिसन र 1 घण्टा पछिको पोजिसन फरक हो। त्यसै हुनाले दलले समर्थन नगरेको परिस्थितिमा प्रधानमन्त्रीले दाबी गर्ने कुनै गुन्जाइस थिएन। तपाईँले भनेको कुरामा म 100% समर्थन गर्दछु। तर जब
नेकपा एमालेको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीजीलाई जसपाको एउटा महत्त्वपूर्ण शक्ति 32 जना मान्य सदस्य मध्ये 18 भन्दा बढी मान्य सदस्यहरूको चाहिँ लिखितै समर्थन र दलको तर्फबाट सम्पूर्ण हाम्रो दलको समर्थन छ भनेर पार्टी अध्यक्ष र संसदीय दलको नेताले लेखेर दिइसकेपछि यो संख्याको एउटा चाहिँ संख्या पुर्याउनु पर्ने एउटा बाध्यात्मक संवैधानिक व्यवस्था भएको कारणले त्यसको आधारमा उहाँले आफूलाई मेजोरिटी गभर्न गर्न सक्छु भन्ने आधार तयार भएपछि उहाँले दाबी गरेको थियो। त्यसले यसमा नियतको प्रश्न भन्दा पनि प्रश्न यहाँनेरि राजेन्द्र सर प्रतिपक्षीको प्रश्न र अहिलेको मूलभूत प्रश्न यही हो। प्रधानमन्त्रीज्यू 76 बाट प्रधानमन्त्री चयन हुने, 76 को प्रक्रिया पूरा नगर्ने, 76 मा प्रवेश गर्ने र 76 बाट पनि अन्ततः संसद विघटन गरेर मुलुकलाई चाहिँ अर्ली इलेक्सनमा लैजाने नियत बस गरिएको भनेर आरोप छ। यो आरोप त कता कता चाहिँ ठिक नै जस्तो देखिँदैन। समयक्रमले घटनाक्रमले प्रधानमन्त्रीजीको नियत पुस 5 गते जे निर्णय गरिएको थियो त्यो निर्णयलाई पुनः चाहिँ जस्टिफाई हुने गरी त्यो निर्णय ठिक थियो भन्ने कुरालाई पुनर्स्थापित गर्ने दिशातर्फ उहाँको गतिविधिहरू कदमहरू भएको भने प्रतिपक्षीको आरोप छ नि। होइन, प्रतिपक्षको आरोप हुन सक्छ, आफ्ना चाहिँ तर्कहरू हुन सक्छन्, तर तथ्य त्यो होइन। तथ्य के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीलाई काम पनि गर्न नदिने, टोटल असहयोग गर्ने अनि वैकल्पिक सरकार प्रस्तुत गर्नका निम्ति मौका दिँदा पनि वैकल्पिक सरकार पनि प्रस्तुत गर्न नसक्ने संवैधानिक हिसाबले र सरकारलाई पनि काम गर्न नदिने, अवरोध सिर्जना गर्ने, वैकल्पिक सरकार देऊ न त भनेर सरकारमा वैकल्पिक सरकार पनि दिन नसक्ने, अविश्वासको प्रस्ताव ल्याएर सरकारलाई पराजित पनि गर्न नसक्ने जुन खालको एउटा परिस्थिति निर्माण भयो, यो चाहिँ के अरे प्रतिनिधि सभाले आफ्नो कुनै के अरे भनौँ फङ्सन गर्न नसक्ने एउटा परिस्थिति निर्माण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीजी उहाँ चाहिँ के अरे भनौँ अर्ली इलेक्सनको पक्षमा जानुभएको कुरा, उहाँको रोड म्याप अर्ली इलेक्सन हो भन्ने कुरा त धेरै अगाडिदेखि नै यी गतिविधिहरूले पार्लियामेन्टका गतिविधिहरूले पार्लियामेन्टले प्रधानमन्त्रीले काम गर्न दिन नसक्ने र वैकल्पिक सरकार पनि गठन गर्न नसक्ने एउटा परिस्थितिबाट गभर्न गरिरहेको वर्तमान सन्दर्भमा उहाँलाई नियतमाथि जोड्न मिल्दैन भन्ने कुरा मैले भन्न खोजेको हो। तपाईले यसो भनिरहँदा पार्लियामेन्ट्री सिस्टमलाई मेरो कुरा दलीय व्यवस्थामा, लोकतन्त्रमा, संसदीय दलीय व्यवस्थामा निर्दलीय चाहिँ सांसदहरूको, अर्को दलका सांसदहरूको बैशाखी टेकेर, जसले दलीय मान्यता पाउँदैन त्यस्तो बैशाखी टेकेर सरकार परिवर्तन गर्छु भन्ने जो कार्य नेपाली कङ्ग्रेसले जो धृष्टता चाहिँ अगाडि सारेको छ, मलाई यसले चाहिँ पूर्णता पाउँछ भन्ने मलाई लाग्दैन। तपाईँ नेकपा एमाले आफ्नो सांसदलाई पनि कन्ट्रोल गर्न नसक्ने र संविधानभित्रको लुप होलहरूलाई प्रयोग गरेर तपाईहरूले चाहिँ संसदलाई नै डिफङ गराउने, संविधानलाई नै चाहिँ एक किसिमले चाहिँ गलत तरिकाले चाहिँ परिभाषित गर्ने र गलत तरिकाले संविधानका धाराहरूलाई दुरुपयोग गर्ने काम गर्नुभएको भनेर चौतर्फी आलोचनाको शिकार बन्नु परेको छ नि सर। यो त जगजाहेर भइसक्यो नि। यसमा त तपाईँहरू चाहिँ कता कता फेरि पनि चुक्नु भएको छ भन्ने कुरा त आम जनताले पनि भनिरहेका छन्। होइन, पहिलो कुरा के बुझ्नु पर्यो भने यो संविधानको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालत हो। अहिले तपाईँले भनेको चाहिँ संविधानको धारा 76 को 3 बमोजिमको प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मत लिनुपर्ने जुन खालको बाध्यता छ, नलिए के हुन्छ या उसले लिन नचाहेमा के हुन्छ भन्ने कुराको चाहिँ के अरे त्यहाँ उल्लेख छैन। त्यसो भएको हुनाले यसको नयाँ व्याख्याको जरुरी छ भने सम्मानित सर्वोच्च अदालतले यसको व्याख्या गर्छ, तर प्रधानमन्त्रीले त्यसलाई रोकेर अड्काउनु भएन। सरकार गठन गर्ने कुरालाई उहाँले रोकेर त्यसको बेरियर उहाँले खडा गर्नु भएन। उहाँले त मार्ग प्रशस्त गरिदिनु भयो। नयाँ सरकार बनाऊ भनेर, नयाँ सरकार बहुमत पुर्याएर बनाऊ भनेर उहाँले छोडिदिनु भयो। तर बहुमत त पुर्याइएन त, संवैधानिक ढङ्गले त पुर्याइएन त। लोकतन्त्रमा, दलीय व्यवस्थामा निर्दलीय सांसदहरूको बैशाखी टेकेर यात्रा गर्दाखेरि यात्रामा जोखिम आयो, नयाँ सरकार बनेन। अनि नयाँ सरकार आफूले बनाउन नसक्ने, बहुमत मान्ने सदस्यहरूको नेतृत्व गभर्न गर्न नसक्ने, अनि त्यसको दोष चाहिँ संविधानको अपव्याख्या गरो, नैतिकताको प्रश्न उठाएर प्रधानमन्त्री र प्रधानमन्त्री मार्फत राष्ट्रपतिमाथि जो खालको हमला गर्ने प्रयास भइरहेछ, यो गणतन्त्रमाथिको हमला हो भन्ने हाम्रो चाहिँ के अरे भनौँ दाबी छ। तपाईँ फेरि अलिकति फर्केर जानुहोस्। प्रधानमन्त्रीज्यू 76(3) अनुसार प्रधानमन्त्री पदमा आसन हुनुहुन्छ। 76(4) को प्रक्रियालाई चाहिँ उहाँ चाहिँ म सक्दिनँ भनेर राष्ट्रपतिज्यूलाई क्याबिनेटबाट निर्णय गरेर पठाउनुहुन्छ। 76(5) को प्रक्रिया सुरु भइसकेपछि 76(5) अनुसार सरकार नबनिसकेको स्थितिमा
76-3 अनुसार बनेको सरकारको क्याबिनेटले अथवा बहुमत प्राप्त गर्न नसक्ने सरकारको क्याबिनेटले संसद विघटन गर्न पाइन्छ सर? होइन, कुनै पनि संविधानको मन्त्री परिषद गठन सम्बन्धी धारा 76 को 1, 2, 3, 4, 5 सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेपछि सर 4 मा त प्रवेशै गर्नु भएन नि सर। 4 मा प्रवेशै गर्नु भएन सर। 4 मा त प्रवेशै गर्नु भएन। 4 लाई त त्यसै चाहिँ एस्केप गर्न खोज्यो। मार्ग प्रशस्त गरेर 5 को अनुसार सरकार बनाऊ भनेर छोड्दिए हो हामीले। प्रधानमन्त्रीजीले त 5 अनुसार नयाँ सरकार बनाऊ, विधि अनुसार संसदीय दलका मूल्य मान्यता अनुसार दलमा दलीय मान्यहरूको भूमिका के हुन्छ। अझ तपाईलाई के भन्छु भने संविधानको धारा 76 को 5 को प्रक्रियालाई कार्यान्वयन गर्दा 2 अनुसार गर्नुपर्छ भनेर संविधानको किटानी व्यवस्था 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भने तपाईले निर्दलीय 28 जना 26 जना सांसदहरूको हस्ताक्षर गरेर लिएर गएपछि 149 मा 26 जना मान्य सदस्य हटाउँदाखेरि कति बाँकी 123 जना मान्य सदस्यले बहुमत पुग्छ र सरकार बन्न सक्छ। त्यो दिशातर्फ तपाईँ जस्ता मिडियाका साथीहरूले त्यसमा बहस गरेको खोइ, छलफल गरेको खोइ, संवैधानिक प्रक्रियालाई ख्याल गरेको खोइ। धारा 76 को 5 ले 2 अनुसार आइज भनेर निर्देशनात्मक एउटा के अरे व्यवस्था गरेको छ, किटानी व्यवस्था गरेको छ। त्यसतर्फ तपाईहरुको विश्लेषण संश्लेषण र त्यही त सर, राजनीतिक दलहरूले संविधानका धारा उपधाराहरूमा रहेका लुप होल प्रयोग गरेर तपाईहरुले चाहिँ संविधानको सत्तारूढ दलले एक तरिकाले व्याख्या विश्लेषण गर्ने, आफ्नो साइडमा प्रतिपक्षी दलहरूले एक तरिकाले व्याख्या विश्लेषण गर्ने मजाक बनाइदिएको भन्ने आरोप त तपाईहरुमाथि पनि छ। सबैले चाहिँ यो आरोप लगाइराखेका छन् तपाईहरुलाई। तपाईहरु भन्दै हुनुहुन्छ, तपाईले भन्नुभयो हामीले 76-4 अनुसार सरकार बनाउने स्थिति रहेन, हामीले चाहिँ हात उठायौं, तर प्रक्रियामा पनि प्रवेश गर्न चाहनु भएन सर। तपाईहरुको नियत यही नै ठीक छैन, यही लुप होल प्रयोग गर्नुभयो भने आरोपको खण्डन त गर्न सक्नु पर्यो। नयाँ सरकार बन्ने बाटोमा हामीले कहीँ अवरोध सिर्जना गरेनौं, हामीले मार्ग प्रशस्त गर्दैनौं। मार्ग प्रशस्त गर्दिने भनेको धारा 76 को 5 बमोजिम सरकार बनाऊ हामीले छोड्दियौं भनेर भन्यौं। त्यो भन्नु पनि संविधान अनुकूल नै हो। हामीले अवरोध सिर्जना गरेको भए, बेरियर सिर्जना गरेको भए, नयाँ पखेडा खिचेको भए, पदबाटै राजीनामा नगरिकन सर, पदबाट राजीनामै नगरिकन अथवा संविधानको धारा 76 को 4 अनुसार पदबाट राजीनामा नै नगरिकन म चाहिँ विश्वासको मत लिन सक्दिन भन्ने शैली पनि त संवैधानिक रूपमा कानुन त ठीक भएन नि त। संविधानको धारा 3 र 4 ले राजीनामाको माग गर्दैन। सरकार नयाँ बन्ने बाटो मार्ग प्रशस्त गरिदिसकेका छ, त्यसलाई त्यही रूपमा बुझ्न म अनुरोध गर्छु। विधि छ, विधान छ, संविधान छ र केही नजिरहरू पनि छ विगतमा सर। नजिरलाई पनि नमान्ने, विधि विधानलाई पनि नमान्ने र लुप होलको प्रयोग गरेर अगाडि बढ्दा दुर्घटना त भयो। पुस 5 गते निर्णय गर्दा चाहिँ सर्वोच्चले बदर गरिदियो, अहिले फेरि पनि सर्वोच्चमा पुगेको छ। भोलि कदम कदाचित यदि सर्वोच्चले यसलाई बदर गरिदियो भने गलत कदमको प्रतिफल चाहिँ कसले भोग्छ? होइन, तपाईले त यसको सम्पूर्ण जवाबदेही बोकेर यसको चाहिँ के अरे भनौँ आउन सक्ने चुनौतीहरूको सामना गर्ने गरी संवैधानिक कानुनी कुनै पनि के अरे भनौँ समस्याहरू आएमा त्यसको जवाबदेही बोक्ने गरी सम्माननीय प्रधानमन्त्रीजीले यो बाटो अख्तियार गर्नुभएको। यो जिम्मेवारी नलिने, यसबाट भाग्ने गरी गरेको होइन। तर जहाँनेरि संवैधानिक प्रश्नहरू उठे भने त्यस्तो उठेको उहाँहरूलाई लाग्यो भनेदेखि सम्मानित सर्वोच्च अदालतले यसको यथोचित व्याख्या गर्ने नै छ। त्यसको चाहिँ हामी प्रतीक्षामा पर्नुपर्छ, किनभने यो कोर्टमा गइसक्यो। अब कोर्टमा गएको विषयमा धेरै हामीले यस सन्दर्भमा धेरै बहस गर्न पनि उपयुक्त छैन। हामीले कोर्टको निर्णय, त्यसको व्याख्या, सम्मानित सर्वोच्च अदालतको संविधानमा गरेको व्याख्याको चाहिँ के अरे भनौँ अपेक्षा गरेर बस्नु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। सर, संविधानको पालना, संसद विघटन, निर्वाचनमा जाने कुरा यो केवल नेकपा एमालेको कन्सर्न मात्रै हो र सर? तपाईहरु मात्रै निर्वाचनमा जाने भनेर चाहिँ एक्लै हिडेर कहाँ पुगिन्छ? तपाईहरु एक्लै निर्वाचन गरेर त्यो निर्वाचनको वैधता हुन्छ? निर्वाचनमा त अन्य दलले पनि भाग लिनुपर्ने होला नि त। अन्य दलले पनि त विश्वासमा चाहिँ ल्याएर चाहिँ सहमतिको वातावरण बनाएर निर्वाचनमा जानुपर्ने होला नि त। अथवा आफ्नो चाहिँ इगोको कारणले गर्दा चाहिँ मुलुकलाई भड्कालोमा हाल्न पाइन्छ? मलाई लाग्छ यो संसदीय लोकतान्त्रिक व्यवस्थामा निर्वाचनबाट कोही भाग्छ भन्ने मलाई लाग्दैन। त्यसमा प्रमुख प्रतिपक्षी दल या विपक्षी दलहरू निर्वाचनबाट भागेर यो लोकतन्त्रको चाहिँ निर्वाचन अपरिहार्य एउटा प्रक्रिया हो। त्यसो भएको हुनाले
यो निर्वाचनबाट भाग्ने कुरा हुँदैन। तर के छ भने अहिले सवाल चाहिँ निर्वाचन कसको नेतृत्वमा गराउने भन्नेमा बढ्ता प्रमुख प्रतिपक्ष लगायत अन्य दलहरूको कन्सर्न यसमा देखियो। नभए सम्मानित सर्वोच्च अदालतमा गएर मलाई प्रधानमन्त्री नियुक्ति गरिदेऊ भनेर निवेदन गर्ने कुरा यो चाहिँ संसदको सर्वोच्चताको हिसाबले पनि जनताको सर्वोच्चताको हिसाबले पनि यो कुरालाई चाहिँ लगेर सम्मानित सर्वोच्च अदालतबाट मलाई प्रधानमन्त्री नियुक्ति गरिदेऊ भनेर माग गर्ने कुरा चाहिँ कुन लोकतन्त्रको मूल्य र मान्यताभित्र पर्छ त? तपाईँले त्यो हिसाबले व्याख्या गर्ने हो भने त्यसो हुनाले त्यो हिसाबमा जानु पर्यो। हामीले संवैधानिक हिसाबले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर यो पार्लियामेन्टले नयाँ सरकार दिन सक्ने भएको सरकारलाई काम गर्न दिने एउटा परिस्थिति निर्माण भएपछि हामी नयाँ एउटा परिवेशमा नयाँ फ्रेस म्यान्डेटमा जाने बाटो खुल्ला गरेको मात्रै। केही समय अगाडि चाहिँ मैले बाटो खुल्ला गरिदिएको छु भन्ने, तर फेरि केही समयपछि चाहिँ पुनः त्यही बाटोमा अगाडि बढ्दा चाहिँ केही समय अगाडि बोलेको कुराको त कुनै अर्थ रहन्न नि सर। प्रधानमन्त्रीजीले पत्रकार सम्मेलन गरेर भन्नुभयो मैले बाटो खुल्ला गरिदिएँ, तर केही समयपछि त उहाँ पनि 153 जनाको हस्ताक्षर लिएर त संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री दाबी गर्न जानुभयो त। हो, 1 घण्टा अगाडिसम्म जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो समूहले हामी तटस्थ बस्ने भन्ने निर्णय गर्यो। जब विपक्षीहरू बहुमत पुर्याएर नेकपा एमालेका सांसदहरूलाई निर्दलीय हिसाबमा चोरेर बहुमत पुर्याएर उहाँहरू चाहिँ नयाँ सरकार गठन गर्न माग गर्ने निर्णयका साथ उहाँहरू उभिसकेपछि जनता समाजवादी पार्टीको महन्त र राजेन्द्र महतो समूहले सम्माननीय प्रधानमन्त्री अथवा नेकपा एमालेको दललाई औपचारिक रूपमा समर्थन गर्ने भनेपछि 1 घण्टाको परिघटना एउटा भयो, 1 घण्टा अगाडिको परिघटना, 1 घण्टा पछाडिको परिघटना दलले समर्थन गरिसकेपछि उहाँको नेतृत्वमा मेजोरिटी हुने देखिसकेपछि सम्माननीय प्रधानमन्त्री त्यसैले नयाँ एउटा चाहिँ आधारहरू प्रस्तुत गर्दै उहाँ चाहिँ प्रधानमन्त्रीको दाबी गर्न जानुभयो। त्यसैले राजनीतिक सम्भावनाहरू एकैछिनमा जसपा नेपालले प्रधानमन्त्रीज्यूलाई सहयोग नगर्ने, केही घण्टाको अन्तरालमा जसपा नेपाल प्रधानमन्त्रीज्यूलाई चाहिँ समर्थन गर्न तयार हुने, यो तत्कालै चाहिँ 90 मिनटको फुटबल खेल हो र भने होइन। त्यो चाहिँ अब जसपाले दिनुपर्ने जवाफ हो। उसले 1 घण्टा अगाडि किन चाहिँ म तटस्थ बस्छु भनौ, 1-1.5 घण्टा पछाडि चाहिँ उसले आएर फेरि म किन समर्थन गर्छु भनौ भन्ने त अब जनता समाजवादी पार्टी जसले सम्माननीय प्रधानमन्त्रीजीलाई समर्थन गर्नुभएको छ उहाँहरूको पार्टीको निर्णय, उहाँहरूका औपचारिक विषयहरू त्यसमा होलान्, उहाँहरूले प्रश्न गर्नुहुन्छ। तर मेरो भनाइ के हो भने सम्माननीय प्रधानमन्त्री जसको नेतृत्वमा 121 जना मान्य सदस्यहरू उहाँको दलको कमान्डमा छन् र अरू बाँकी सदस्यहरू हामी तपाईँलाई समर्थन गरिदिन्छौँ भनेपछि त उहाँलाई जम्मा मान्य सदस्यहरूको सङ्ख्या 16 भए पुग्छ। 16 जना मान्य सदस्यहरूको सङ्ख्या भए पुग्छ। तर उहाँसँग त 18 जनाले पहिले नै लिखित रूपमा दिइसकेपछि दलको तर्फबाटै दलले र पार्टीको अध्यक्षले औपचारिक रूपमा लेखेर दिइसकेपछि प्रधानमन्त्रीको आफ्नो हातमा बहुमतको सङ्ख्या आफूसँग भएपछि प्रधानमन्त्रीले त्यसको दाबी नगर्ने कुरा त अन्यथा हुन्थ्यो। उहाँले लगेर आफ्नो दाबी प्रस्तुत गर्नु। तपाईले अघि भन्नुभयो सबैको ध्यान चाहिँ निर्वाचन कसले गराउने, निर्वाचन गराउने सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरा चाहिँ प्रमुख विषयवस्तु हो। प्रधानमन्त्रीजीले त्यसो हो भने प्रधानमन्त्रीजी यति उदार हुनुहुन्छ, प्रधानमन्त्रीजीले सबै समस्याको समाधान खोज्नु भएको छ भने यो सबै टन्टा साफ गर्नलाई चाहिँ शेरबहादुर देउवालाई चाहिँ निर्वाचन गर्ने सरकारको नेतृत्व दिन के कठिन भयो? आखिर जसपा नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीजीलाई भेटेर सर्वदलीय सरकार बनाऊ भनेर प्रस्ताव गर्नुभएकै हो क्यारे? होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीजीले हिजो नै मेरो नेतृत्वमा सर्वपक्षीय सर्वदलीय सरकार बनाऊ, तपाईँको पार्लियामेन्टमा भएको हिजोको स्ट्यान्डको आधारमा सरकारमा आउनुहोस् र हामी नयाँ निर्वाचनमा जाउँ र फ्रेस म्यान्डेट लिएर आउँ भनेर त उहाँले अपिल गरिसक्नुभयो। बाबुरामजीले भनेको भनाइले उहाँले अपिल गरिसक्नुभयो। अब तपाईँले जहाँसम्म छ कि सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीले देउबाजीलाई आएर किस्तीमा राखेर प्रधानमन्त्री पदलाई तपाईँले नै चलाउनुहोस् र तपाईँले निर्वाचन गराउनुहोस् भन्ने कुरा त्यो चाहिँ राजनीतिक मूल्यको हिसाबमा पनि संवैधानिक हिसाबले पनि त्यो कुरा मिल्दैन। त्यसैले उहाँले माग्न पनि मिल्दैन। अहिले पनि एजै एउटा प्रधानमन्त्रीको हिसाबमा नेकपा एमाले दलसँग मात्रै सिँगै पनि उहाँले
चोरेर लिएर गएका 23 जना मान्य सदस्यहरू हुनुहुन्छ भने पनि यहाँ झन्नै 95-96 को संख्यामा मान्य सदस्यहरू यतै हुनुहुन्छ भने यति ठुलो मेजोरिटी भएको दल बाहिर बसेर अनि जनमतले अत्यन्त कम भएका दलहरूको संख्या या निर्दलीय सांसदहरू तानेर बहुदलीय व्यवस्थामा र हाम्रो संवैधानिक प्रक्रिया र अभ्यासको हिसाबले पनि नयाँ सरकार बन्ने त्यो निकै जटिल मैले सम्भावना देख्छु। तपाईहरूले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अन्य दलको अस्तित्वलाई स्वीकार नगर्ने, अन्य दलहरूले प्रधानमन्त्रीजीको अस्तित्वलाई स्वीकार नगर्ने, यहीँनिर त इगोको प्रब्लम हो नि सर। जुङ्गाको लडाइँ त यहीँनिर हो नि त, मेन समस्या यहीँनिर हो नि त। प्रधानमन्त्रीजी बडा प्रष्ट हुनुहुन्छ। दलले औपचारिक रूपमा संवैधानिक हिसाबले दलीय मर्यादालाई कायम राखेर लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम राखेर 136 को बहुमत औपचारिक रूपले उहाँहरूले दिन सक्नु भएको भए उहाँले हात उठाइदिनु भएको थियो। तर त्यो परिस्थिति नआएपछि छोडेर भाग्ने कुरा भएन। कुरा यति मात्रै हो। अब निर्वाचन त घोषणा गर्नु भएको छ, निर्वाचन हुने कुरामा चाहिँ सबैको संशय रह्यो, आशंका रह्यो। यस्तो स्थितिमा निर्वाचनको वातावरण कसरी बनाउने? अब निर्वाचन आयोगले तयारी गरिराख्दाखेरि विषयवस्तुहरू सर्वोच्च अदालतमा प्रवेश गरेको छ। पुस 5 गतेको घटनाक्रमहरू विकसित हुँदा त्यसको चाहिँ निराकरण गर्नका लागि, त्यसको कानुनी चाहिँ छिनोफानो गर्नको लागि 3 महिनाभन्दा बढी समय व्यतीत गर्नु भयो। अब पुनः पनि यो सर्वोच्चको हातमा पुगिसकेपछि यो निर्णय गर्न, यो छिनोफानो गर्न र यसलाई चाहिँ किनारा लगाउन त अझै 3 महिनाको समय लाग्ने होला। अनि निर्वाचनको मिति फेरि तोकिएको मितिभन्दा अलि पर सार्दै जाने, यो एक किसिमको कता कता मुलुकलाई लामो समयसम्म चाहिँ अलिकति पेन्डुलम बनाइराख्ने, अलिकति अस्थिर बनाइराख्ने, अस्थिरताबाट मुलुकलाई अगाडि बढाउँदै लैजाने कतै नियतबद्ध यस्तो गरिएको त होइन? त्यो बिल्कुल गलत हो कि सम्माननीय प्रधानमन्त्रीज्यू यसलाई समयमा निर्वाचन सम्पन्न गराएर लोकतन्त्रलाई सुदृढ गर्ने, संसदलाई कामयाबी प्रतिनिधि सभाको रूपमा यसलाई नयाँ म्यान्डेट सहित यसलाई चाहिँ स्थापित गर्ने पक्षमा हुनुहुन्छ। यसलाई कुनै पनि बहानामा निर्वाचनलाई टारेर, यसलाई ठेलेर, यसलाई चाहिँ के अरे अवैधानिक ढङ्गले लोकतन्त्रका मूल्य र मान्यता विपरीत सत्तामा बसिरहने उहाँको कुनै चाहना छैन। त्यसै भएको हुनाले उहाँले सम्पूर्ण राजनीतिक दलहरूलाई आफ्नो गच्छे अनुसार, आफ्नो उपस्थिति अनुसार एउटा आफ्नो नेतृत्वमा सर्वदलीय सरकार बनाऊँ, तपाईहरु सबै सरकारमा आउनुहोस् र नयाँ निर्वाचन गरौँ, जनताले दिएको फ्रेस म्यान्डेट अनुसार जसलाई जुन अनुमति दिन्छ त्यही स्थानमा बसौँ भनेर उहाँले अत्यन्त उदार भावका साथ उहाँले अपिल गरिसक्नु भएको छ। त्यसैले उहाँले अपिल गरिसकेको सन्दर्भमा यसलाई चाहिँ गरे हामीले सम्बोधन गर्नु पर्दछ भन्ने लाग्छ। अब जहाँसम्म तपाईले एउटा विकराल परिस्थितिका सन्दर्भमा कसरी यो सम्भावना हुन्छ भनेर तपाईले कोरोनाको जुन समस्यालाई उद्धृत गरेको भन्ने मलाई लाग्छ र हामी यो 6 महिनाको कार्य अवधिभित्र अगाडि नै हामीले यो कोरोनालाई एउटा नियन्त्रण गर्ने सम्पूर्ण नागरिकहरूलाई चाहिँ खोपहरू उपलब्ध गराउने गरी यसको नयाँ म्यानेजमेन्ट गरेर निर्वाचनमा जाने गरी सरकारले आफ्नो अभियानहरू सञ्चालन गरेको छ र अहिले पछिल्लो अवधिमा सरकारलाई कोरोना नियन्त्रणको सन्दर्भमा जसरी हाम्रा छिमेकी मित्र राष्ट्रहरूबाट सहयोगको जुन खालको एउटा प्रक्रिया आरम्भ भएको छ र मलाई लाग्छ आगामी सरकारले प्रस्तुत गर्ने बजेटको प्रमुख प्राथमिकता पनि कोरोना नियन्त्रण हुन्छ र यसलाई हामीले चौतर्फी यसको चाहिँ के अरे भनौँ व्यवस्थापन गरेर जनतालाई शान्तिपूर्वक निष्पक्ष ढङ्गले निर्वाचनमा जाने एउटा वातावरण बनाउँछौँ। त्यो एउटा चाहिँ कोरोना नियन्त्रणको एउटा प्रक्रियालाई पनि अगाडि बढाउँछौँ र त्यसमा सरकार, सिङ्गो सरकार एउटा दृढतापूर्वक लागेको छ। त्यसमा आश्वस्त हुनका निम्ति मैले यो कुरा चाहिँ तपाईहरुको बीचमा राख्न चाहेको। एकातिर प्रतिपक्षी दल 146 जनाको हस्ताक्षर कलेक्सन गरेर सर्वोच्चमा मुद्दा दायर गर्न पुगेका छन् भने प्रधानमन्त्रीज्यूलाई नै 153 जनाको हस्ताक्षरको आधारमा नियुक्त गर्नको लागि पनि मुद्दा दायर भएको छ। अब प्रधानमन्त्रीज्यू पनि 153 जना उपस्थित गराउनु पर्ने हस्ताक्षर लिएर पुग्नु पर्ने होला नि त सर्वोच्चमा। होइन, उहाँहरूले दर्ता गर्नुभएको 146 जना मान्य सदस्यहरू मध्ये 23 जना मान्य सदस्यलाई हटाउनुहोस् तपाईले। त्यहाँ ती 23 जना निर्दलीय मान्य सदस्यहरू जसको दल छैन, जसको गोत्र छैन, त्यो चाहिँ के अरे भनौँ बिना आधार, बिना तथ्य, बिना आधार नेकपा एमालेको लेटर प्याड प्रयोग गरेर त्यसको दलीय हैसियत त्यसलाई देखाउन खोजिएको छ। त्यसलाई कानुनको हिसाबमा
संविधानको हिसाबमा, ऐनको हिसाबमा, कानुनको हिसाबमा, दलीय हिसाबमा पनि त्यसलाई के अरे स्वीकार गर्ने परिस्थिति छैन। यति हुँदा पनि 23 जना मान्य सदस्य हुँदा 123 जना मान्य सदस्यहरू मात्रै मान्य प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा जम्मा 123 जना मान्य सदस्यहरूको मात्रै समर्थन देखिन्छ र 123 ले नयाँ सरकार बन्ने गरी मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले त्यो निर्णय गर्छ, अदालतले नयाँ प्रधानमन्त्री बनाइदिन्छ भन्ने मलाई त्यस्तो लाग्दैन। कानुनको हिसाबमा, पावर अफ सेपरेसनको हिसाबमा पनि तपाईलाई यो हिसाबमा म भन्न चाहन्छु, पावर अफ सेपरेसनको हिसाबमा पनि यो गर्न मिल्दैन। त्यसो हुनाले अब त्यसको व्याख्या नयाँ ढङ्गले त्यसको व्याख्या आउला, किनभने हामी सम्मानित सर्वोच्च अदालतमा प्रवेश गरिसकेका छौँ। उहाँहरू गइसक्नु भएको छ न्याय निरूपण गर्न भनेर, नयाँ संविधानको व्याख्या गरियोस् भनेर उहाँ जानुभएको छ। तर अहिले पनि नेपाली कङ्ग्रेसका पूर्व प्रमुख सचेतक लक्ष्मण घिमिरेको दृष्टिकोणलाई म आधार मानेर सापटी लिएर भन्न सक्छु कि मान्य शेरबहादुर देउवा निर्दलीय मान्य सदस्यहरू बोकेर जुन जोखिम मोल्दै हुनुहुन्छ, यसले चाहिँ के अरे भन्नु समाधान दिन्न। त्यतातर्फ चाहिँ तपाईँ जानुहोस् र म फेरि संविधानको धारा 76 को 5 ले उपधारा 2 बमोजिम हुनेछ भनेको मतलब दलीय आधारमा मात्रै यसको व्याख्या हुनेछ भन्ने कुरालाई सुस्पष्ट ढङ्गले चाहिँ आफ्नो दृष्टिकोण कानुनी हिसाबमा र संवैधानिक हिसाबमा त्यहाँ विश्लेषण गरिएको र लेटर अफ स्पिड लेखिएकै छ। त्यसको लेटर स्पिड त्यो भएको हुनाले यसले चाहिँ पूर्णता पाउँदैन, यसले मान्यता पाउँदैन भन्ने मेरो चाहिँ तर्क हो। यति कुरा राख्न चाहन्छु म। राजनीतिक रूपमा अलिकति तपाईहरूले चाहिँ निर्वाचनको गत निर्वाचनमा तपाईहरूले जुन शक्ति आर्जन गर्नुभयो, जुन प्रकारको तपाईहरूको स्ट्रेन्थ आयो, 2/3 बलियो सरकार, हजुर, देशलाई एउटा दिशानिर्देश गर्नलाई उद्देश्य बोकेको सरकार आज हजुर अल्पमतको सरकार बन्न पुगेको छ, कमजोर सरकार बन्न पुगेको छ, लाचार सरकार बन्न पुगेको छ र सरकारको क्रियाकलाप अधोगतिमा छन्। जनताले, आम जनताले नेकपा एमालेलाई अहिले दोषी देखिरहेका छन् र प्रतिपक्षी दलहरूले नेकपा एमालेलाई चाहिँ एक किसिमले एक्ल्याउने प्रयास गरिरहेका छन्। कता कता नेकपा एमालेले हिजोका दिनमा गरेका प्रतिबद्धताहरू, हिजोका दिनमा लिएका निर्णयहरू, बाटाहरू, हिजोका दिनमा आम जनतालाई देखाएका सपनाहरूलाई चाहिँ साकार गर्न नसकेको, अलिकति जानुपर्ने पूर्वतिर पश्चिमतिरको बाटो अङ्गीकार गरेको, अधोगतिमा लाग्न खोजेको र देशलाई सही दिशा निर्देश गर्न नखोज्दा मुलुक यो स्थितिमा पुगेको जस्तो लाग्दैन तपाईँलाई? तपाईँले कुरा ठिकै के भन्नुभयो भन्दाखेरि हामीले एउटा लामो हजारौं वर्षदेखि कायम रहेको राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको यो ऐतिहासिक परिघटनामा हामीले ऐतिहासिक संविधान सभाबाट नेपालको नयाँ संविधान जारी भएर ६५-६३ सालको ऐतिहासिक जनआन्दोलनका महान उपलब्धिहरूलाई संस्थागत गरेर हामीले ऐतिहासिक परिवर्तन ल्याउने जुन के अरे भनौँ अठोटका साथ हामीले एउटा समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई अगाडि बढाउने गरी जुन खालको हामीले सपनाहरू हामीले अगाडि सारेर अगाडि बढ्ने जो चाहिँ हामीले वचनबद्धताका साथ नेपाली जनताका बीचमा हाम्रा आफ्ना दृष्टिकोणहरू हामीले अगाडि सारेका थियौँ र नेपालको संविधान स्वयंले चाहिँ सामाजिक आर्थिक रूपान्तरण सहित समाजवाद उन्मुख व्यवस्थातर्फ मार्गनिर्देशन गरेको थियो। संविधानको यसै मार्गनिर्देशन बमोजिम हामीले अगाडि बढ्ने प्रतिबद्धता गरेका थियौँ। त्यो निश्चितै रूपमा तपाईँले भने जस्तो समाजवाद आजको समाजवाद आजकै विशेषतामा आधारित भएर हामीले मौलिक ढङ्गले नयाँ समाजवादका आधारहरू तयार गर्ने कमिटमेन्ट गरेका थियौँ। लोकतान्त्रिक मूल्य र मान्यता सहितको बहुदलीय राजनीतिक प्रणाली, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली र लोकतान्त्रिक मूल्य मान्यता नेपाली समाजका विशेषताका रूपमा रहने खालको हामीले नयाँ खालको देश निर्माण गर्ने जनताको चाहना, राष्ट्रको चाहना यो हामीले गरेकै थियौँ। अझै तपाईँले भन्दाखेरि समाजवादमा देश विकासका लागि राष्ट्रिय पुँजीको संरक्षण गर्ने, विकास गर्ने, परिचालन गर्ने, एउटा समृद्ध र सुखी नेपाल बनाउने हामीले जो सपना अगाडि सारेका थियौँ, दलहरूको युनिटी गरेका थियौँ, त्यो परिस्थितिलाई हामीले जनताको अपेक्षा अनुरूप त्यो युनिटीलाई कायम गर्न सकेनौँ। यो कुरा म स्वीकार गर्छु। हामीलाई एउटा दुःख आइलाग्यो, जसरी 46 सालको ऐतिहासिक जनआन्दोलनदेखि 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएर 36 र 74 भएर विभाजन भयो। त्यो दुःखद घटना नदोहोरिएला भन्ने थियो। त्यो हाम्रो जीवनमा पनि
नेपाली कम्युनिस्ट आन्दोलनमा पनि यो एउटा दुःखद घटना घट्यो। यसबाट हामी चाहिँ के अरे भनौँ अब यसलाई पाठ पढ्ने, हाम्रा कमजोरीहरू कहाँ रहे भन्ने कुरालाई आत्मसात गर्ने, त्यसबाट सिक्ने भन्दा अर्को कुरा केही पनि नहुने भयो। त्यसबाट रोएर बसेर त्यसको परिणाम निक्लिने भएन। त्यसो भएको हुनाले अब हामी संविधान सम्मत समाजवाद उन्मुख प्रणालीलाई अगाडि बढाउने, यो अस्थिरतालाई के अरे भनौँ स्थिरतातर्फ अगाडि लिएर जानको निम्ति नयाँ जनादेशमा जानुको हामीसँग कुनै विकल्प भएन। त्यसो भएको हुनाले यी कुरालाई हामीले आत्मसात गर्दै, आत्मसमीक्षा गर्दै आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ, हाम्रो अब राजनीतिक आर्थिक हाम्रो कार्यदिशा के हुन्छ, हामीले वास्तवमा यो परिवर्तनलाई आत्मसात गर्ने, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ व्यवस्थापन गर्नका निम्ति, यहाँका अन्तर्विरोधहरू व्यवस्थापन गर्नका निम्ति हामी कसरी अगाडि बढ्छौँ, यस्ता मुद्दाहरूमा छलफल गर्नुपर्ने एउटा परिस्थिति ठाउँमा हामीलाई पुर्याएको छ। त्यो दिशातर्फ हामी बडा गम्भीर भएर अगाडि बढ्ने गरी आत्मसमीक्षा गरेका छौँ र त अहिले चाहिँ हाम्रो निर्वाचन भन्दा अर्को बाटो रहेन। म अन्तिमतिर आइपुगेको छु, तर तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न गर्नुपर्ने छ। अहिले राष्ट्रिय राजनीतिमा जे जस्ता गतिविधिहरू हामी हेर्न पाइरहेका छौँ, साक्षी किनारा बस्नु परिरहेको छ। आम नेपाली जनताले जे आशा अपेक्षा भरोसा विश्वास गरेका थिए राजनैतिक दलहरूप्रति, ती आशा अपेक्षा विश्वासहरूमाथि अहिले कता कता प्रश्न चिन्ह लागेको जस्तो देखिन्छ। राजनीतिक जुन गतिमा, जुन शैलीमा, जुन बाटोमा अग्रसर भएको देखिन्छ, धेरैले आशंका गरेका छन्, धेरैले प्रश्न गरेका छन् र धेरैले चाहिँ कता कता आम रूपमा सबैलाई शङ्का लागेको छ। नेकपा एमालेको नेतृत्वको सरकार वा मौजूदा राजनीतिक घटनाक्रमले जे जस्ता गतिविधिहरू देखिएका छन्, यी गतिविधिहरू राष्ट्रिय राजनीतिकै आन्तरिक खिचातानीले हो कि यसमा केही अन्तर्राष्ट्रिय शक्तिहरूको पनि चलखेल रहेको छ वा अन्य केही रहेको छ? अब कुरा यसमा के छ भन्दाखेरि नेपालको संसदभित्रको जुन खालको एउटा अस्थिरता र राजनीतिक दलहरू बीचको जुन खालको सम्बन्धमा दरारहरू पैदा भए, यसमा चाहिँ मुख्य कारण आन्तरिक कारण नै प्रधान हो। यसमा बाहिर अर्कालाई दोष दिएर आफ्नो चाहिँ कमजोरीहरूलाई आत्मसात नगर्ने र कमजोरीहरूलाई चाहिँ नकेल्याउने र एक्लै अर्कालाई गाली गरोज र सत्तर सराप गरेर हिँड्ने खालको जुन खालका हाम्रा अभ्यास र परम्पराहरू छन्, त्यसलाई हामीले चाहिँ त्यसबाट सिकेर यो आन्तरिक कारणले नै दलहरूभित्रको आन्तरिक अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्न नसकेका कारणले नै मुख्य रूपमा समस्याहरू उत्पन्न भएका छन्। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। केही अन्तर्राष्ट्रिय शक्तिहरूले निश्चित रूपमा यो तरलताभित्र चाहिँ खेल्न सक्छन्। तर एउटा कुरा तपाईँलाई म पूर्ण विश्वासका साथ भन्न के चाहन्छु भने नेपाली जनताको महान सङ्घर्षद्वारा प्राप्त गरेको अहिलेको समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीकरण र सामाजिक न्याय र धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू जो हामीले हासिल गरेका छौँ, त्यो जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीलाई संस्थागत गरिएको नेपालको संविधानको पूर्ण स्वामित्व लिएर त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा हामी दृढतापूर्वक उभिनेछौँ र मुलुकको तीव्र आर्थिक विकास र सामाजिक न्याय सहितको उच्च स्तरको एउटा समृद्धि निर्माण गर्नुपर्ने भएको हुनाले त्यस किसिमको कार्यक्रम, त्यस किसिमको हाम्रो चाहिँ कार्यनीति कार्ययोजना निर्माण गरेर हामीले सामाजिक न्याय सहितको समृद्ध समाजवाद निर्माण गर्ने गरी हामी अगाडि बढ्नेछौँ। त्यसका निम्ति राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्दै आत्मनिर्भर र सबल अर्थतन्त्रको निर्माण गर्नका निम्ति हामीले कहाँ कहाँ कमजोरीहरू गऱ्यौँ, यसमा दलको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति, दलभित्र रहेको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति, त्यसभित्रका सम्बन्धहरूलाई हामीले सुदृढ गर्नका निम्ति हाम्रा कमजोरीहरू कहाँ भए र आगामी दिनमा हाम्रो राजनीतिक कार्यदिशा के हुन्छ, त्यो विषयमा हामी गम्भीर भएर छलफल गर्नेछौँ र त्यसलाई आत्मसमीक्षा गरेर कमजोरीलाई आत्मसात गर्दै त्यसबाट सचिएर हामीले अगाडि बढ्ने गरी हामी नयाँ जनादेशमा जान्छौँ र जनताको जो विश्वास
हामीमाथि त्यो विश्वासमाथि विश्वासघात गरिँदैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। हस् त, धन्यवाद समय र संवादको लागि राजेन्द्रजी। धन्यवाद सर। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता राजेन्द्र गौतम। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।